to my YouTube channel to all students of grade 9. कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज यो युनिट 18 ट्रान्सपोर्टेसन र जुन कम्युनिकेसन टाइटलको युनिट छ यो 18 यसको रिडिङ टेक्स्ट फर्स्ट को बारेमा एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै यसै टेक्स्टसँग सम्बन्धित क्वेशनहरुको एन्सरहरु पनि डिस्कस गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। ओके, so first look at the pairs of pictures, talk about them in groups, making comparisons भनेको छ। अब यसमा कम्प्यारिजन गर्दाखेरि so फर्स्ट मा हामीले हेरौं यो means of transportation दिएको छ। जसमा फर्स्ट मा यो पहिलो नम्बरको पिक्चर यो चाहिँ नि के को बारेमा हो भन्दाखेरि इट्स ट्रेन। ओके, डिजेल ट्रेन। ओके, डिजेल ट्रेन भयो। सेकेन्ड मा दिएको छ यो सेकेन्ड पिक्चर छ इट्स अ बुलेट ट्रेन भयो। अनि यो कार दिएको छ CAR कार। र यो चाहिँ अर्को नम्बर 3 मा कार भयो। नम्बर 4 मा बस दिएको छ है। अब यिनीलाई चाहिँ means of transportation भन्छ। यसमा अब कम्पेयर गर्दाखेरि यो ट्रेनहरु चाहिँ नि obviously फास्टर हुन्छ यी दुईटाको कम्पेयरमा, यो बस र कारको कम्पेयरमा। र यसमा पनि यसमा हामीले चाहिँ जुन फर्स्टमा दिएको छ डिजेल ट्रेन एन्ड सेकेन्डमा दिएको छ बुलेट ट्रेन। यसको स्पिडको कुरा गर्दाखेरि यो 120 देखि 130 किलोमिटर पर आवरको स्पिडमा ट्राभल गर्न सक्छ भने त्यस्तै गरी बुलेट ट्रेन चाहिँ 320 किलोमिटर पर आवर यसले ट्राभल गर्न सक्छ है। यो मोड अफ ट्रान्सपोर्टेसन खास गरी यो ल्यान्ड यो चाहिँ नि ल्यान्डमा युज हुने मिन्स अफ ट्रान्सपोर्टेसन भयो है। अब हाम्रो मोड्स ट्रान्सपोर्टेसनको मोडको कुरा गर्दाखेरि यस्तै ल्यान्ड ट्रान्सपोर्टेसन भयो हैन, वाटर हुन्छ, एयर हुन्छ है। ल्यान्ड, वाटर, एयर यो तीनटा तरिकाबाट ट्राभल गर्न सकिन्छ। अब जस्तै सी ओसिनहरुमा चाहिँ शिपबाट हैन गर्न सकिन्छ। जस्तै एयरबाट जस्तै एयरक्राफ्ट एयरप्लेनबाट गर्न सकिन्छ। र जमिनमा चाहिँ नि उनी ट्रान्सपोर्टेसनमा विभिन्न किसिमको मिन्स अफ ट्रान्सपोर्टेसनहरु युज गर्न सकिन्छ। जस्तै यो बस भयो, ट्रेन भयो, बुलेट ट्रेन भयो हैन, स्टिम इन्जिन हैन, स्टिम ट्रेन भयो, डिजेल ट्रेन, इलेक्ट्रिक ट्रेन हुन्छ। त्यस्तै गरी यो मेट्रो ट्रेन भयो। अर्को अब यो हामीले पछि सायद भाइ बहिनीहरुले 12 क्लासमा गएर पढ्नुपर्छ र चाहिँ हाइपरलुप भन्ने हुन्छ। अर्को चाहिँ ट्रान्सपोर्टेसनको मोड भयो हाइपरलुप, HYPERLOOP है। यस अहिलेको एडभान्स्ड हैन, अहिलेको मोडर्न टाइममा सबभन्दा बढी फास्टेस्ट ट्राभल गर्न सकिने जुन हाइपरलुपको कन्सेप्ट छ यो बन्दैछ कुनै कुनै देशहरुमा। आजको हाम्रो टपिक चाहिँ यसै ट्रान्सपोर्टेसन सम्बन्धी छ। र यसमा चाहिँ हामी फर्स्ट एयरप्लेन डिजाइनर राइट ब्रदर्सको बारेमा हामी पढ्न गइरहेका छौं। पहिलो चाहिँ एयरप्लेनको एयरक्राफ्टको पहिलो पायोनियर हैन इन्भेन्ट गर्ने जुन इन्भेन्टर्सहरु छन् राइट ब्रदर्स, तिनीहरुको बारेमा हामी पढ्न गइरहेका छौं। ओके, अब यसमा हेरौं। फर्स्टमा you can see the picture of Wright brothers हैन। हामीले राइट ब्रदर्स को हामी पिक्चर हेर्न सक्छौं। हाम्रो बुकमा पनि दिएको छ। बुकमा दिएको पिक्चर यो हो। यो चाहिँ नि राइट ब्रदर्स है, राइट ब्रदर्स को पिक्चर भयो। ओके, राइट ब्रदर्स भन्नाले हामी कोलाई चिन्छौं भन्दाखेरि यहाँ दिएको छ विल्बर एन्ड ओरविल है। विल्बर र ओरविल राइट जुन राइट ब्रदरको नामबाट चिनिन्छन्। जुन 1867 मा विल्बर को जन्म भएको थियो भने 1912 मा उहाँको मृत्यु भएको थियो। त्यस्तै गरी ओरविलको जन्म 1871 मा र उहाँको मृत्यु 1848 मा भएको थियो है। So first let's see the first question here. Who are the people seen in the picture? I already told you the people in the picture. Okay, we see the people in the picture
are who are they? They are Wilbur, okay? Wilbur Wright and Orville Wright. So they are the first inventor of airplane or aircraft. हैन एरोप्लेन को चाहिँ नि जुन प्लेन छ एरोप्लेन छ यसको फर्स्ट इन्भेन्टर हुन् यिनीहरू राइट ब्रदर्सहरू Orville Wright and Wilbur Wright and Orville Wright brothers भनेदेखि छ okay what are they doing यिनीहरू के गर्दैछन् भन्ने प्रश्न यहाँ छ I think they are making or they are doing an experiment. They are flying their first invented aeroplane or flyer, okay? So they invented the first flyer and they, I think in the picture they are experimenting on it. यसको बारेमा चाहिँ experiment गर्दैछन् उनीहरू चाहिँ they are experimenting their flyer, okay? Or you can also call glider, flyer. Okay, Wilbur 1867, 1912 and Orville Wright 1871 and 1940 were brothers. दाजुभाइ थिए. They lived in Dayton, Ohio, USA. अमेरिकाको यो ओहियो स्टेटको डेटोन भन्ने ठाउँमा उनीहरू बस्दथे है. त्यस्तै गरी their father Milton Wright was the father of Wright brothers, okay. Wright brother को बुवाको नाम हो Milton and he was a priest or bishop, padari भन्छ है. Is a priest in Christianity, was a bishop in the Church of United Brethren in Christ, okay. Their mother Susan made toys for her children. र सुसान उनीहरूको आमा जसले उनका बच्चाहरूको लागि खेल्ने कुराहरू बनाउँथिन्. She made toys for her children and encouraged their curiosity. र उनीहरूको जुन यो क्युरियोसिटी हुन्छ, त्यो जिज्ञासु नेचर हुन्छ, जिज्ञासुपन हुन्छ, त्यस कुरालाई जहिले पनि इन्करेज गर्नुहुन्थ्यो है राइट ब्रदरको आमाले. त्यस्तै गरी one day एक दिन Milton Wright brought home a small toy. एक दिन राइट ब्रदर्सका विल्बर र ओरविल राइटका बुवा मिल्टन राइटले घरमा एउटा खेल्ने हेलिकप्टर लिएर आउनुभयो है. सो brought home a small toy helicopter made of, जुन चाहिँ नि केबाट बनेको थियो, made of with two twisted rubber bands to turn a small propeller है. यस्तो किसिमको प्रोपेलर घुमाउने अथवा प्रोपेलर भएको हैन, रबर ट्विस्टेड रबर ब्यान्ड्स टु टर्न अ स्मल प्रोपेलर हैन. रबर ब्यान्ड थियो त्यो प्रोपेलर घुमाउने, त्यस्तो किसिमको प्रोपेलर सहितको एउटा काठले बनेको हेलिकप्टर, खेल्ने हेलिकप्टर चाहिँ लिएर आउनु भयो घरमा. Wilbur and Orville played with it until it broke भनेको त्यो अब नबिग्रिने जेलसम्म बच्चाहरू त्यही त हो. त्यो नबिग्रिने जेलसम्म उनीहरूले त्यो प्लेन त्यो हेलिकप्टरलाई खेले हैन. उनीहरूले खेले, पछि बिग्रियो. अब त्यसपछि के भयो त, देन मेड न्यू कपिज अफ टोय देमसेल्भ्स. र पछि उनीहरूले आफैले त्यस्तै खेल्ने कुराहरूको कपी गरे, नयाँ बनाए है. दे मेड न्यू कपिज अफ द टोयज देमसेल्भ्स. उनीहरूले आफै बनाए क्या त्यस्तै किसिमको खेल्ने कुरा बनाए. दे अल्सो सोल्ड टोयज. अनि यति मात्रै नभएर उनीहरूले चाहिँ टोयज बनाउँथे र साथीहरूलाई पनि बेच्थे है. सो दे सोल्ड टोयज टु देयर फ्रेन्ड्स इन्क्लुडिङ ह्यान्डमेड काइट्स. र टोयजहरूको साथसाथै उनीहरूले चङ्गाहरू पनि बनाउँथे र त्यो चङ्गाहरू अनि उनीहरूले बनाएका जुन त्यो खेल्ने कुराहरू उनले साथीहरूलाई बेच्थे पनि. The Wright brothers did things together from the time they were small boys. सानैदेखि यो दाजुभाइहरू चाहिँ जे काम पनि सँगै गर्ने है, सानैदेखि सँगसँगै काम गर्ने, मिलेर काम गर्ने, त्यस्तो नेचरका थिए, सँगै काम गर्थे जोडी भएर. The Wright brothers went into the printing business together in र उनले चाहिँ नि पछि 1889 मा चाहिँ नि प्रिन्टिङ प्रेस बिजनेस सुरु गरे है.
the Wright brothers went into the printing press business together in 1989 and 3 years later त्यसको 3 वर्षपछि है 3 वर्षपछि भनेपछि 1892 है सो 3 वर्षपछि के गरे त दे ओपन देयर फर्स्ट बाइसाइकल शप पछि उनीहरुले चाहिँ साइकलको पसल खोले दाजुभाइले साइकलको शप खोले इनिशियली सुरुमा दे सोल्ड एन्ड रिपेयर्ड बाइसाइकल्स र उनको काम के थियो बाइसाइकल्सहरु बनाउने त्यसलाई बेच्ने अनि बिग्रेका बाइसाइकलहरु रिपेयर गर्ने कामहरु गर्थे र उनीहरुले के गर्थे आफ्नो वर्कसपमा भने दे वुड रिप्लेस स्पोक्स यो स्पोक्स भनेको यो तार हुन्छ नि यो जुन यो हब र यो रिमको बीचमा हुने जुन तार छ त्यो स्पोकहरु बेच्ने यसलाई फिक्स गर्ने हैन यसलाई चाहिँ रिप्लेस गर्ने त्यस्तै गरी फिक्स ब्रोकन चेन्स अनि यो साइकलको चेन हुन्छ बिग्रिएको चेनहरु यसलाई फिक्स गर्ने काम त्यस्तै गरी सेल एक्सेसरिज र अरु एक्सेसरिज भनेको चाहिँ कस्तो भने मोडिफिकेसन गर्नको लागि हैन त्यसलाई चाहिँ डेकोरेट गर्नको लागि आवश्यक सामग्रीहरु त हैन तर त्यसलाई अट्याच गरेर त्यसमा चाहिँ केही अब एट्र्याक्टिभ पार्नको लागि प्रयोगमा ल्याउने थप सामग्रीहरु हैन त्यो चाहिँ नि बेच्ने त्यस्तो कामहरु गर्थे पहिला सुरुमा है त्यसपछि 1896 मा के भयो त दे बिगिन टु बिल्ड देयर ओन ब्रान्ड अफ बाइसाइकल्स र पछि उनीहरुको आफ्नै ब्रान्डको बाइसाइकल पनि उनीहरुले बेचे है बनाए त्यसपछि बेचे भनौं न है दे बिगिन टु बिल्ड देयर ओन ब्रान्ड अफ बाइसाइकल्स ओके देयर एक्सपीरियन्सेस विथ बाइसाइकल्स अब साइकल जुन बिजनेस गर्दाखेरि अथवा साइकल शप चलाउँदाखेरि त्यो साइकल सम्बन्धी गरेका जुन कामका अनुभवहरुले उनीलाई के गर्न सहयोग गर्यो भन्दाखेरि एडिड देम इन द इन्भेस्टिगेशन्स अफ फ्लाइट के आकाशमा कसरी उड्न सकिन्छ फ्लाइटको सम्बन्धी इन्भेस्टिगेसन गर्नको लागि उत्प्रेरणा मिल्यो अथवा चाहिँ यो बाइसाइकल शपमा काम गर्दाखेरि जुन ज्ञान उनीले जुन अनुभव उनीले प्राप्त गरेका थिए त्यो ज्ञान त्यो अनुभवले उनीलाई के कुरा गर्न सपोर्ट गर्यो भने त्यो फ्लाइटको बारेमा हैन उडानको बारेमा चाहिँ इन्भेस्टिगेसन गर्नको लागि सहयोग गर्यो दे यूज द टेक्नोलोजी दे लर्नड फ्रम देयर बाइसाइकल्स बिजनेस इन देयर एरोप्लेन्स र उनीले डिजाइन गरेको जुन एरोप्लेन छ त्यो एरोप्लेनमा उनीले जुन त्यो टेक्नोलोजी जुन टेक्निकल कुराहरु जुन सिकेका थिए साइकल पसलमा बसेर साइकलको व्यापार गर्ने क्रममा त्यो चाहिँ उनीले प्रयोगमा ल्याए र त्यहाँ भएका सामानहरु आफूसँग भएका सामानहरु चेन्सहरु भयो अनि स्प्रोकेट्सहरु भयो स्पोक वायर्स भयो बल बियरिङ्स भयो अनि व्हील हब्स भयो यस्ता सामग्रीहरु युज गरेर उनीले चाहिँ पहिलो एयरप्लेन बनाए दे थॉट अन बैलेन्सिङ एन्ड कन्ट्रोलिङ देयर एयरक्राफ्ट वेयर अल्सो रूटेड इन देयर एक्सपीरियन्सेस एज साइक्लिस्ट साइक्लिस्टको रूपमा जुन किसिमको अनुभव उनीले प्राप्त गरेका थिए त्यो अनुभवले हैन त्यो कुराले त्यो ज्ञानले उनीलाई चाहिँ त्यो फ्लाइट चाहिँ एयरक्राफ्टमा चाहिँ यसलाई कसरी कन्ट्रोल गर्ने कसरी ब्यालेन्स गर्ने हैन उडाउँदाखेरि उडान भर्दाखेरि अथवा चाहिँ आकाशमा उड्दाखेरि कसरी कन्ट्रोल गर्ने अनि त्यो ब्यालेन्स कसरी गर्ने आदि इत्यादि कुराहरु चाहिँ यही साइकल जुन बिजनेसबाट उनीले चाहिँ सिकेका थिए Orville and Wilbur Wright were convinced of the need to control an aircraft in 3 axes of motion. अब उनीहरुले चाहिँ जुन उनीहरुको एयरक्राफ्ट हैन कन्भिन्स्ड अफ द नीड टु कन्ट्रोल उनीहरुले के कुरा विश्वास गरे के कुरामा कन्भिन्स्ड भयो भने यो एयरक्राफ्टमा चाहिँ के हुन्छ 3 एक्सिस अफ मोसन यो अनुसारले काम गर्नुपर्ने हुन्छ जस्तै यहाँ मैले देखेको छु रोल एक्सिस भयो पिच एक्सिस भयो र य एक्सिस है यो 3 किसिमको एक्सिस अफ मोसन चाहिँ जान्नु जरुरी छ है त्यसैको आधारमा उनीले चाहिँ यो एयरक्राफ्ट यो चाहिँ एरोप्लेन तयार पारे है जस्तै यो एक्सिस छ नि एक्सिस भनेको रोलिङ भयो हैन यो चाहिँ कस्तो भन्दाखेरि यस्तो किसिमको रोलिङ भयो पिच एक्सिस हैन यो सबै यो मोसन भयो एरोप्लेनको मोसन एरोप्लेनको रोलिङ हैन यिनीहरुसँग सम्बन्धित छ त्यो कुरालाई अध्ययन गरेर राम्रोसँग बुझेर उनीहरुले चाहिँ त्यो कुरा त्यो थ्योरी एप्लाई गरेका थिए अनि त्यसपछि उनीले के गर्यो भन्दाखेरि एन एलिभेटर अर होरिजन्टल कन्ट्रोल सर्फेस इन फ्रन्ट अफ द विङ्स अन देयर एयरक्राफ्ट र उनीले अगाडि चाहिँ नि
एलिभेटर यसलाई भन्छ एलिभेटर चाहिँ उनीहरूले चाहिँ राखे फिट गरे एन्ड एलिभेटर त्यहाँ उनीहरूले चाहिँ युज प्रयोगमा ल्याए के को लागि त भन्दाखेरि एउटा चाहिँ नि के गर्ने त इनेबल द पाइलट टु कन्ट्रोल क्लाइम्ब एन्ड डिसेन्ट भनेको त्यो पाइलटलाई त्यो जुन यसको हुन्छ नि उनीहरूले बनाएको एरोप्लेनको यसको यो उचाइ यसको झर्ने कुरा हैन त्यसलाई कन्ट्रोल गर्नको लागि सजिलो पार्नको लागि यो अगाडिको नोज हुन्छ त्यसलाई चाहिँ तलमाथि गरेर यसको कन्ट्रोल क्या उसको उचाइ कति माथि जाने के गर्ने हैन तल आउने के आउने तल आउने अथवा माथि जाने यस्ता कुराहरू हुन्छ नि प्लेनको त्यसलाई कन्ट्रोल गर्नको लागि एलिभेटरको पनि उनीहरूले विकास गरेका थिए है द एलिभेटर वाज कन्ट्रोल बाई अनि यो एलिभेटरलाई कन्ट्रोल गर्नलाई एउटा त्यहाँ लिभर राखेको हुन्छ ड्राइभरको पाइलटको छेउमा सो कन्ट्रोल बाई अ लिभर इन द पाइलट्स लेफ्ट ह्यान्ड पाइलटको लेफ्ट ह्यान्डमा एउटा लिभर राखेको हुन्छ त्यो लिभरले तलमाथि गर्ने है त्यो तलमाथि गर्दाखेरि प्लेनको चाहिँ नि प्लेन माथि जाने तल आउने त्यो काम गर्न सकिन्छ त्यसपछि अ विङ वार्पिङ सिस्टम कन्ट्रोल द एयरक्राफ्ट इन अ रोल र एयरक्राफ्टलाई रोलिङ गर्नको लागि जुन यो विङ छ नि यो विङ WING विङ यो विङलाई चाहिँ कस्तो किसिमको भने ट्विस्टेड किसिमको उनीहरूले बनाए है अलिकति यो के भन्छ ऱ्यापिङ गरे र जसको कारणले गर्दाखेरि त्यो रोलिङ गर्न चाहिँ सजिलो भयो क्या त्यो प्लेनलाई यताउति रोल गर्नको लागि त्यसले चाहिँ सजिलो पारिदिन्छ टु इनिसिएट अ रोल द पाइलट वुड शिफ्ट हिज हिप्स फ्रम साइड टु साइड यता हिपमा हैन यतापट्टि रडर राखेको हुन्छ हैन the pilot would shift his hips from side to side in a cradle on the lower wing okay twisting the wings left or right or restoring them to level flight भनेको के गर्न भन्दाखेरि यो विङ्सलाई लेफ्ट पट्टि ढल्काउने कि राइट पट्टि ढल्काउने कि भन्ने कुरा चाहिँ नि त्यहाँ एउटा के थियो भने त्यो हिपमा है हिज हिप्स फ्रम साइड टु साइड भनेको त्यो हिपबाट त्यो साइडबाट उनीहरूले गर्थे हैन त्यहाँ त्यसरी फिक्स गरेको थियो हैन on the lower wing the wings left or right or restoring them to level flight Orville and Wilbur developed this idea from observing birds in flight र चराहरू उडेको हेरेर उनले चाहिँ यस्तो कुरा यो विङ्सलाई कतिको ढल्काउने के गर्ने हैन त्यो सिस्टम उनीहरूले चाहिँ त्यहाँबाट सिकेका थिए त्यहाँबाट त्यसलाई अब्जर्भ गरेर चरा आकाशमा उडेको चराहरू हेरेर उनीहरूको विङ्सको कन्डिसन हेरेर उनीहरूले त्यो कुरा सिकेका थिए दे अब्जर्भ द बजार्ड्स त्यसै गरी गिद्ध हैन गिद्धको उडान हैन गिद्ध उडेको हेरेर किपिङ देयर ब्यालेन्स बाई ट्विस्टिङ देयर विङ्स विङ्सलाई ट्विस्ट गरेर हल्का तलमाथि गरेर उसले चाहिँ आफ्नो ब्यालेन्स गरेको देखेका थिए बजार्ड्सले गिद्धहरूले त्यही हेरेर त्यही कुरा एप्लाई गरेका थिए एन्ड समटाइम्स कर्भिङ वान विङ्स मोर देन एनदर है So in 1902 the brothers added a vertical rudder अनि यसलाई अझ बढी फ्लेक्सिबल पार्नको लागि अझ बढी ब्यालेन्स्ड पार्नको लागि उनीहरूले चाहिँ पछाडी रडरको पनि विकास गरे है रडरले चाहिँ के गर्छ भने यो विङ्सको मुभमेन्टलाई अझ यसले के गर्छ राम्रोसँग कन्ट्रोल गर्न सक्छ टु द रियर अफ देयर मसिन टु कन्ट्रोल द लेफ्ट एन्ड राइट मोसन अफ द नोज अफ द एयरक्राफ्ट है यो नोज अफ द एयरक्राफ्ट यसको जुन मोसन हुन्छ राइट एन्ड लेफ्ट मोसन अफ द नोज अफ द एयरक्राफ्ट यसलाई पनि यसले के गर्छ रडरले कन्ट्रोल गर्छ अब कन्ट्रोल गर्नको लागि विङ्स भयो रडर भयो त्यस्तै गरी एलिभेटर यो उनीहरूले राखेका थिए उनीहरूको जुन प्लेनमा द राइट ब्रदर्स बिगेन देयर एरोनाउटिकल रिसर्च र उनले अब यसै सम्बन्धी उडान सम्बन्धी हैन इन्भेस्टिगेसन भयो हैन यसको सिस्टमेटिक इन्भेस्टिगेसन हैन स्टडी अफ द भेरियस एस्पेक्ट अफ एयरक्राफ्ट यसको डिजाइन अपरेसन परफर्मेन्स हैन यी आदि इत्यादि कुराहरूको लागि जुन रिसर्च उनले सुरु गरे 1899 मा है दे बिगेन इन 1899 देयर फर्स्ट एयरक्राफ्ट वाज अ स्मल काइट र उनीहरूको पहिलो एयरक्राफ्ट चाहिँ नि एउटा सानो चङ्गा जस्तै थियो है लाइक अ स्मल काइट एन्ड विथ अ 5 फुट विङ्स स्प्यान यो विङ्स स्प्यान चाहिँ नि के थियो त 5 फिटको चाहिँ नि विङ्स स्प्यान थियो द्याट वाज युज टु टेस्ट देयर नोसन्स अफ एयरक्राफ्ट कन्ट्रोल है त्यो एयरक्राफ्टको कन्ट्रोललाई टेस्ट देयर नोसन्स अफ एयरक्राफ्ट कन्ट्रोल त्यो एयरक्राफ्ट कन्ट्रोल गर्नलाई 5 फिट लामो विङ्स स्प्यान्सहरू राखेका थिए इन 1900 मा के भयो त दे बिल्ड देयर फर्स्ट मसिन
उनीहरूले पहिलो एरोप्लेन एरोक्राफ्ट उनीहरूले चाहिँ डिजाइन गरे बनाए दे बिल्ड देयर फर्स्ट मसिन डिजाइन टु क्यारी र जसमा पाइलट बस्ने ठाउँ थियो है एन्ड चुज किटी हक एनसी नर्थ क्यारोलिनको यो किटी हक भन्ने ठाउँमा चाहिँ उनीहरूले के गरे त एक्सपेरिमेन्ट पनि गरे है एज अ सुइटेबल टेस्टिङ ग्राउन्ड विथ इट्स स्ट्रङ स्टेडी विन्ड्स ओपन एरिया यसमा चाहिँ स्थिर किसिमको हावा हैन त्यसै गरी ओपन एरिया र अलि स्यान्डी अथवा बलौटे किसिमको स्यान्डी डन्स भनेको बालुवाहरू थुप्रिएको ठाउँ हैन द एरिया वाज पर्फेक्ट फर देयर एक्सपेरिमेन्ट र उनीहरूले आफ्नो त्यो एक्सपेरिमेन्ट गर्नको लागि त्यो किटी हक भन्ने ठाउँलाई चाहिँ एकदम उत्तम ठाने र त्यहाँ उनीहरूले चाहिँ एक्सपेरिमेन्ट गरे when their 1900 aircraft produced less lift than expected र लिफ्ट गर्ने क्रममा चाहिँ उनीहरूले सोचेको जस्तो लिफ्टिङ भएन है द राइट ब्रदर्स फ्ल्यू इट एज अ काइट एन्ड ग्यादर्ड इन्फर्मेसन र चङ्गा जस्तै गरी उडाएर यसले चाहिँ उनीहरूले के गरे भन्दाखेरि इन्फर्मेसनहरू सङ्कलन गरे द्याट वुड इनेबल देम टु डिजाइन इम्प्रुभड मसिन पछि यसलाई मोडिफिकेसन गर्न इम्प्रुभ गर्नको लागि त्यो अब्जर्भेसनले त्यसबाट पाएको इन्फर्मेसनले धेरै नै सहयोग भयो दे रिटर्न टु किटी हक इन 1901 अब पछि फेरि त्यसपछि पहिला सोचे जस्तो एक्सपेरिमेन्ट नभएपछि सोचे जस्तो आउटपुट नआइसकेपछि 1901 मा फेरि उनीहरू त्यही ठाउँमा गए विथ अ न्यू ग्लाइडर नयाँ किसिमको नयाँ अलि मोडिफाइड गरेको नयाँ ग्लाइडर लिएर उनीहरू 1901 मा किटी हक भन्ने ठाउँमा फेरि गए द्याट डिड नट पर्फर्म एज दे एक्सपेक्टेड यसले पनि खासै गरी आशा गरे जस्तो पर्फर्मेन्स दिन सकेन While they had learned a great deal, तैपनि उनीहरूले धेरै कुरा चाहिँ सिकेका थिए with their first two machines यो दुईटा 1900 र 1901 मा गरेको टेस्टहरू छ त्यसको जुन त्यो बेला ती समयमा बनाएका दुईटा मसिनहरू हैन त्यो मसिनहरूले गर्दाखेरि धेरै कुराहरू सिके with their first two machines they had also encountered new puzzles and dangers र नयाँ कुराहरू नयाँ पजल्सहरू नयाँ डेन्जर्सहरू पनि उनीहरूले चाहिँ फेस गर्दै गए त्यो प्लेनलाई एक्सपेरिमेन्ट गर्ने क्रममा उनीहरूले आफ्नो बनाएको एरोप्लेनलाई एयरक्राफ्टलाई एक्सपेरिमेन्ट गर्ने सफल पार्ने क्रममा धेरै समस्याहरू उनीहरूले भोग्दै पनि गए अब त्यो फ्लाइट कन्ट्रोल टु स्टिमुलेट फ्लाइट कन्डिसन्स अब फ्लाइटको त्यो अवस्था हुन्छ फ्लाइट कन्डिसनलाई अझ राम्रो गर्न स्टिमुलेट गर्नको लागि हैन यसलाई चाहिँ के भन्छ इफेक्टिभ पार्नको लागि द राइट्स टेस्टेड स्मल मोडल विङ्स हैन स्मल मोडल विङ्स उनीहरूले टेस्ट गरे स्मल मोडल विङ्स टेस्ट गरे कहाँ भन्दाखेरि विन्ड टनेलमा है उनीहरूले यस्तो किसिमको एउटा विन्ड टनेल बनाएको थियो इट्स अ विन्ड टनेल यो विन्ड टनेल भयो यो विन्ड टनेलमा उनीहरूले चाहिँ यो विङ्सलाई टेस्ट गर्ने काम गरे and the wind tunnel was a box with a fan at one end यता एकापट्टि यसको फ्यान हुन्छ हैन एकापट्टि भागमा यसको फ्यान हुन्छ and what at one end that blew a steady stream of air over model wings mounted on a special balance inside the tunnel है यहाँ भित्र चाहिँ जुन यो मोडल हुन्छ मोडल प्लेन एरोप्लेन चाहिँ राखेको हुन्छ र यसमा बाहिरबाट हावा दिइन्छ र हावा दिइसकेपछि यसको कन्डिसन हैन कुन ठाउँबाट हावा आउँदाखेरि कस्तो हुन्छ के गर्नुपर्छ भन्ने कुराहरू त्यो एयरको मुभमेन्ट अनुसारको त्यो एरोप्लेनको चाहिँ कन्डिसन कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ अध्ययन गर्नको लागि यस्तो किसिमको विन्ड टनल चाहिँ उनीहरूले इन्भेन्ट गरेका थिए है युजिङ दिस डिभाइस द ब्रदर्स वर एबल टु र यो विन्ड टनल प्रयोग गरेर राइट ब्रदर्सहरू के कुरा प्राप्त गर्न सफल भयो भने वेयर एबल टु ग्यादर इन्फर्मेसन द्याट कुड बी युज टु डिजाइन है खास गरी यसले के गरे त विङ्सको डिजाइन गर्न उनीहरूको जुन ग्लाइडर छ जुन त्यो प्लेन छ त्यो ग्लाइडरको विङ्सहरू डिजाइन गर्न धेरै नै सहयोग पुर्यायो र त्यस्तै गरी पावर्ड एयरक्राफ्ट द्याट वुड क्यारी देम इन्टु द एयर र पावर्ड एयरक्राफ्ट पावरबाट चल्ने हैन पावर युज गरेर चल्ने जुन उनीहरूलाई शुद्ध बोकेर उड्ने त्यस्तो किसिमको प्लेन डिजाइन गर्नको लागि धेरै नै सहयोग पुग्यो यो विन्ड टनल बक्स त्यो जुन इन्भेन्सन छ त्यो कन्सेप्टले The wind tunnel provided them with information on the most satisfactory wing shape र विङको शेप कस्तो हुनुपर्छ हैन त्यसको आइडिया दियो इट अल्सो enabled them to calculate the size of wings र त्यस्तै गरी
विङ्सको साइज कत्रो हुनुपर्छ हैन त्यसको लागि पनि यसले चाहिँ धेरै कुरा सहयोग गर्यो सिकायो that would be required to lift them into the air आकाशमा उड्नको लागि लिफ्ट गर्नको लागि कुन साइजको कत्रो किसिमको विङ्सहरु राख्नुपर्छ भन्ने कुराहरु क्याल्कुलेट गर्नको लागि पनि यसले सहयोग गर्यो द परफर्मेन्स अफ देयर प्रोपेलर्स हैन र प्रोपेलर्सको परफर्मेन्स कसरीको हुनुपर्छ कतिको उसमा घुम्नुपर्छ यसको परफर्मेन्स कस्तो हुनुपर्छ आदि इत्यादि कुराहरु चाहिँ अध्ययन गर्नको लागि पत्ता लगाउनको लागि यो विन्ड टनलले धेरै नै सहयोग गर्यो एन्ड द अमाउन्ट अफ पावर दैट देयर इन्जिन वुड हैव टु प्रोड्युस र कति पावर चाहिन्छ है आदि इत्यादि कुराहरु चाहिँ त्यहाँबाट पत्ता लगाउन सकियो they based the design of their next glider on this information र अब अर्को नयाँ बन्ने जुन उनीले ग्लाइडरको बारेमा जुन बनाउन गइरहेका थिए त्यसमा चाहिँ यी सारा कुराहरु चाहिँ इन्क्लुड गरेर उनीले बनाए त्यसपछि during 1901 glider test the Wright brothers had discovered that wing wrapping created unequal drag on the two wings र उनीले एउटा कुरा के पत्ता लगाए भने राइट ब्रदर्सले had discovered that wing warping जुन त्यो विङलाई ट्विस्टेड गरेको छ जुन यसलाई बेन्ड गरेको छ त्यसले के भने क्रिएटेड अनइक्वल ड्र्याग त्यो जुन ड्र्याग हुन्छ नि त्यो अनइक्वल त्यो दुईटा विङ्स जुन ड्र्याग गर्दाखेरि त्यो दुईटा विङ्समा अनइक्वल ड्र्याग भएको कुरा उनीले पत्ता लगाए है द की टु सल्भिङ द कन्ट्रोल प्रब्लम यो जुन कन्ट्रोल प्रब्लम सल्भ गर्नको लागि अब उनीले के गर्ने त अब यो विङ वार्पिङ त उनीले बनाए ट्विस्टेड खालको विङ्स त बनाए तर त्यसले पनि समस्या ल्याए अब अझ कन्ट्रोल गर्न गाह्रो भयो अब त्यसलाई कन्ट्रोल गर्नको लागि उनीले अर्को कुरा के गरे त इन्भेन्ट गरे त्यो के हो त रडर RUDDER रडरको उनीले चाहिँ इन्भेन्सन गरे एडिसनल अफ रडर टु द ग्लाइडर डिजाइन इन 1902 को डिजाइनमा उनीले यो रडर यो चाहिँ प्रयोग गरे they developed a direct linkage between the rudder and the wrapping system यो wrapping system र rudder को बीचमा direct linkage थियो with the success of this system design the Wrights were ready to move onto a powered aircraft र यसमा यसले केही हदसम्म सफलता दियो यो rudder को चाहिँ विकास गरिसकेपछि त्यसपछि at Kill Devil's Hill जुन किटी हक भन्ने जुन ठाउँ छ पास्टमा यसलाई किटी हक भनिन्थ्यो भने अहिले प्रेजेन्ट टाइममा अथवा चाहिँ पछि आएर यसलाई किल डेभिल हिल्स भनिन्छ त्यही ठाउँमा उनीहरूले के गरे त 10:35 मा हैन राइट 1903 फ्लायर यसको नाम थियो राइट 1900 फ्लायर त्यसको टेस्ट गरे टुक अफ अन्डर इट्स ओन पावर विथ ओरबिल एज अ पाइलट फर्स्टमा ओरबिल चढे र उनी चाहिँ पाइलटको रूपमा चाहिँ पहिला उनले चाहिँ उडान भरे टुक अफ अन्डर इट्स ओन पावर विथ ओरबिल एज अ पाइलट अनि त्यसपछि यो प्लेन 12 सेकेन्ड जति उड्यो आकाशमा इट फ्ल्यू 12 सेकेन्ड्स एन्ड वेन्ट अ डिस्टेन्स 37 मिटरको डिस्टेन्सले तय गर्यो 12 सेकेन्डमा ओरविल एन्ड विल्बर टुक टर्न्स मेकिङ 3 मोर फ्लाइट्स दैट मर्निङ र अर्को 3टा बढी फ्लाइटहरु उनीले गरे जसमा पालो गरे ओरविल र विल्बर दाजुभाइले पालो चाहिँ त्यो फ्लाइट सञ्चालन गरे Wilbur was at the controls for the fourth and longest flight र विल्बरले चाहिँ नि जुन फ्लाइट गरेका थिए त्यो अलि लंगेस्ट खालको भयो है तेस्रो र लंगेस्ट फ्लाइट है कन्ट्रोल फर द फोर्थ एन्ड लंगेस्ट फ्लाइट ट्राभलिङ 260 मिटर 59 सेकेन्डमा 260 मिटर सम्मको डिस्टेन्स उनले तय गरे द राइट 1903 फ्लायर बिकेम द फर्स्ट पावर्ड र यसलाई चाहिँ पहिलो पावर्ड फ्लायर भनिन्छ हेभियर देन एयर मसिन यो एयर मसिन भन्दा पनि गरौं है जुन चाहिँ कन्ट्रोलका साथ उनले चाहिँ आकाशमा उडाए टु अचिभ कन्ट्रोल सस्टेन फ्लाइट विथ अ पाइलट एब्रोड पाइलट सहित अलिकति कन्ट्रोल किसिमको चाहिँ फ्लाइट भयो त्यो तैपनि टुडे दिस अमेजिङ फ्लाइङ इन्भेन्सन क्यान बी viewed as it is suspended overhead at National Air and Space Museum in Washington DC र जुन अहिलेसम्म पनि हामी देख्न सक्छौं यो वाशिंगटन डीसी को एउटा म्युजियममा जसको नाम छ नेशनल एयर एन्ड स्पेस म्युजियम त्यहाँ चाहिँ ह्याङ्गिङ चुनाएर राखेको रूपमा छ त्यो अहिलेसम्म पनि देख्न सकिन्छ है जुन राइट ब्रदरले लंगेस्ट टाइमसम्म उडाएको जुन
1903 फ्लायर चाहिँ अहिलेसम्म पनि म्युजियममा राखेको छ। Having achieved success in North Carolina, the Wright brothers decided to continue their experiment closer to home. पछि उनीहरूले आफ्नो एक्सपेरिमेन्टलाई कन्टिन्यू गर्दै गए। त्यसपछि they built and flew their second powered airplane at Hoffman Prairie. Hoffman Prairie भन्ने ठाउँमा फेरि उनीहरूले के गरे, अर्को टेस्ट गरे है। सेकेन्ड पावर्ड एयरप्लेन उनीहरूले टेस्ट गरे। इट्स अ एरिया अफ पास्चर 8 miles east of Dayton. डेटनबाट 8 माइल उता इस्टपट्टि रहेको एउटा पास्चर वही हो, त्यहाँ चाहिँ उनीहरूले यो टेस्ट गरे। Progress was slow without the strong, steady winds of Kitty Hawk, but the brothers did achieve the first circular. र त्यसपछि यस बेलाको चाहिँ एक्सपेरिमेन्टमा के कुरा प्राप्त गर्न सफल भयो भने सर्कुलर मोसनमा फ्लाइट लिन सके है। सर्कुलर मोसनमा फ्लाइट गर्न सम्भव भयो of an airplane on September 20, 1904 मा। The first complete circle flight lasted only 1 minute 36 seconds and covered 1244 meters भनेको 1244 मिटरसम्मको डिस्टेन्समा यो उड्यो। 1 मिनट 36 सेकेन्डसम्म है, जुन चाहिँ सर्कुलर फ्लाइटको लागि चाहिँ सफल मानियो। स्टेबिलिटी तै पनि अब स्थिर रूपमा चाहिँ उड्न सकेको थिएन। स्टेबिलिटी प्रब्लम चाहिँ नि अझै उनीहरूलाई चाहिँ त्यहाँ फेस गर्नु परेको थियो है। द मोडिफिकेसन्स मेड ड्युरिङ 1904 हेल्प्ड बट डिड नट सल्भ द स्टेबिलिटी प्रब्लम। र अझै पनि स्थिर भएर चाहिँ अलि त्यो भनौँ न अलिकति स्टेबल किसिमको चाहिँ उडान चाहिँ उनीहरूले गर्न सकेका थिएनन्। त्यो समस्या चाहिँ रहिरहेको थियो 1904 सम्म पनि। This flyer was the world's first practical airplane. र यसलाई चाहिँ के मानिन्छ, विश्वको सबभन्दा पहिलो practical flyer को रूपमा लिइन्छ। During more than 40 flights, 40 भन्दा बढी जुन फ्लाइट कहाँ त हफम्यान प्रायरमा चाहिँ गरेको 40 भन्दा बढी फ्लाइटहरू, the machine was repeatedly banged, turned, circled and flown in figure 8 है। धेरै नै अचिभमेन्टहरू प्राप्त गरे। On 2 occasions the flight exceeded half an hour है, आधा घण्टासम्म पनि उड्न सफल भयो। सो विल्बर एन्ड ओरविल राइट ब्रिलियन्ट सेल्फ ट्रेन्ड इन्जिनियर्स, उनीहरू चाहिँ पढ लेखेको नभइकन आफैले आफूलाई सिकाएका सेल्फ ट्रेन गरेका इन्जिनियरको रूपमा चिनिन्छ। एन्ड ओभरकम कम्प्लेक्स टेक्निकल प्रब्लम्स द्याट ह्याड बेयर द वे मेकानिकल फ्लाइट फर सेन्चुरिज। थिङ्क अबाउट हाउ देयर इन्भेन्सन हेज चेन्ज आवर वर्ल्ड। ओके, यो हाम्रो चाहिँ टेक्स्ट भयो। अब यसको क्वेसनहरू चाहिँ हेरौँ। फर्स्टमा इक्विपमेन्ट द्याट आर युजफुल बट नट इसेन्सियल। आवश्यक होइन, इक्विपमेन्ट द्याट आर युजफुल, काम त लाग्छन् तर इसेन्सियल होइन। एक्सेसरिज ACCESSORIES, फर्स्टमा एसेसरिज लेख्नु पर्यो, एन्सर त्यो गरिदिएको छु मैले। एन एक्सन अफ गोइङ डाउन, यसलाई भन्छ डिसेन्ड, DESCEND डिसेन्ड। नम्बर सी मा छ कनेक्टेड विथ द साइन्स और प्र्याक्टिस अफ बिल्डिङ एन्ड फ्लाइङ एयरक्राफ्ट, यसलाई भन्छ एरोनोटिकल, AERONAUTICAL एरोनोटिकल। त्यस्तै गरी यस डी नम्बरमा यसबाट सुरु हुनेको छ फिक्स्ड इन अ प्लेस और पोजिसन, सपोर्टेड और ब्यालेन्स्ड, कन्स्ट्यान्ट। सो यसको वर्ड हुन्छ STEADY, STEADY। E number छ a scientific procedure undertaken to make a discovery, experiment. Last one, to cause pain or trouble to somebody over a period of time, plague. Okay. Next, match the following words with the appropriate pictures. First ma elevator भयो, यो elevator भयो। Second ma propeller दिएको छ। Third ma spokes दिएको छ, यो स्पोक्स। र फोर्थमा दिएको छ बजार्ड, BUZZARD, बजार्ड, गिद्ध। अर्को छ क्वेसन, स्टेट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रू अर फल्स। द राइट ब्रदर्स सोल्ड कपिज अफ टोयज हेलिकप्टर्स एट द मार्केट, फल्स। यो चाहिँ नि होइन, साथीहरूलाई मात्रै बेचेका हुन्। दे ह्याड अ प्रिन्टिङ बिजनेस इन देयर साइकल सप, यो पनि होइन, फल्स। The experience of cycling helped them to generate ideas for controlling and balancing aircraft, true.
Next one, the wing wrapping system controls the aircraft in a roll. Rolling को लागि यसले के गर्छ सहयोग गर्छ. True. They learned more about balancing by watching other aircraft fly. False. अरु aircraft थिएनन् त्यो बेलामा. Their first experimentation was with a kite. True. Milton Wright was the pilot of their 1903 flyer. As false. Their aircraft could only fly straight. Their aircraft could only fly straight. Sorry, you false भयो. Straight मात्र हैन. False.